नमस्कार साथीहरु, नेपाली टेक सपोर्टमा यहाँहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म टिभीएस रेडर 125 को बारेमा विस्तृत जानकारी सहित यसको नेपालमा पर्ने मूल्य, यसको राम्रो तथा नराम्रो पक्षहरू के रहेको छन्, साथसाथै यसको इन्जिन कस्तो रहेको छ, यसको सस्पेन्सन ब्रेकिङदेखि लिएर अन्य कुराहरू तपाईँहरूलाई जुन बाइक किन्दाखेरि जान्नुपर्ने हुन्छ त्यो सबै कुरा सहज रूपमा तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। आउनु सुरु गरौँ है त। जगदम्बा मोटर्सले टिभीएस रेडर 125 सिसी तिहार अथवा छठको मौका पारी नेपालमा लन्च गरेको थियो। सिटी राइड तपाईँहरूले यदि धेरै गर्नुहुन्छ, आरामदायक तपाईँहरूलाई बाइक चाहिएको छ, फिचर्स धेरै भएको, हलुका होस्, बलियो र शक्तिशाली इन्जिन जडान भएको 125 सिसीको बाइक यदि तपाईँहरूले लिन चाहनुहुन्छ भने टिभीएस रेडर 125 तपाईँहरूको लागि बेस्ट अप्सन रहनेछ। टिभीएसले चाहिँ नेपालको लागि सबैभन्दा राम्रो 125 सिसी बाइक भनेको टिभीएस रेडर रहेको दावी गरेको छ। के यो दावी पुष्टि हुन्छ त? सुरु गरौँ साथीहरू यसको इन्जिनबाट। यसमा प्रयोग भएको इन्जिन तपाईँहरूले योर एन्ड ओल्ड कुल सिङ्गल सिलिन्डर इन्जिन भेट्दै हुनुहुन्छ, मतलब यो बाइकमा दुईटै कुलिङ सिस्टमहरू प्रयोग भएको भेट्न सकिन्छ। 124.8 सिसीको इन्जिन यसमा जडान गरिएको छ, जसले चाहिँ म्याक्सिममा तपाईँहरूलाई 12.9 PSको पावर दिनसक्छ, जुन चाहिँ 8000 RPMमा रहेको छ भने तपाईँहरूलाई पुलिङ पावर चाहिँ यसले 11.5 Nm दिन सक्छ। त्यस्तै गरी यसको स्टार्टिङ मेकानिजम भनेको यसमा तपाईँले इलेक्ट्रिक स्टार्ट मात्र भेट्न सक्नुहुन्छ। 5-speed गियरबक्सका साथ यो बाइक नेपालमा आउने गर्दछ। नेपालमा रहेको टिभीएस रेडो 125 र इन्डियामा भएको टिभीएस रेडो 125मा केही भिन्नताहरू रहेका छन्। जस्तै इन्जिनमा र तपाईँहरूले इन्स्ट्रुमेन्टल कन्सोलमा भिन्नताहरू भेट्न सक्नुहुन्छ। इन्स्ट्रुमेन्टल कन्सोलमा चाहिँ तपाईँहरूले गियर सेफ्टी इन्डिकेटर, टप स्पिड इन्डिकेटर जस्तो फिचरहरू मिसिङ देख्न सक्नुहुन्छ। नेपालमा रहेको टिभीएस रेडो 125 को इन्जिनमा तपाईँहरूले BS4 इन्जिन भेट्दै हुनुहुन्छ भने इन्डियामा भएको टिभीएस रेडो 125 को इन्जिनमा BS6 भेरिएन्ट तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्थ्यो। त्यस्तै गरी राइडिङ मोड्सहरू पनि इन्डियन भेरिएन्टमा रहेको छ भने नेपाली भेरिएन्टमा राइडिङ मोड्सहरू पनि दिएको छैन, तर तपाईँहरूले किल स्विच भन्ने यसमा भेट्न सक्नुहुनेछ। यो कुराहरू मिसिङ भए तापनि पर्फर्मेन्स भने नेपाली भेरिएन्टको बाइकमा बढाइएको छ। यसमा तपाईँहरूले फ्रन्ट सस्पेन्सनमा टेलिस्कोपिक फक भेट्न सक्नुहुनेछ, जुन चाहिँ तपाईँहरूले सिमिलर अपाची 200/160 भेट्न सक्नुहुन्छ। त्यही खालको सस्पेन्सन तपाईँहरूले फ्रन्टमा भेट्न सक्नुहुन्छ भने रेयरमा तपाईँहरूले मोनोसक 5-step एडजस्टेबल ग्यास साथ सस्पेन्सन भेट्न सक्नुहुनेछ। त्यस्तै गरी यसमा प्रयोग भएको ब्याट्री भनेको 12 voltageको ब्याट्री रहेको छ। यसको हेडल्याम्प र टेल ल्याम्प दुइटै LED रहेको छ। ब्रेकिङको कुरा गर्नुपर्दा चाहिँ फ्रन्टमा तपाईँहरूले डिस्क ब्रेक भेट्न सक्नुहुन्छ भने रेयरमा तपाईँहरूले ड्रम ब्रेक भेट्न सक्नुहुनेछ। मा चाहिँ 10 लिटरको पेट्रोल ट्याङ्की भेट्न सक्नुहुनेछ। ग्राउन्ड क्लियरेन्स चाहिँ यसको 181 mm रहेको छ, जुन चाहिँ नेपालको रोड कन्डिसनको लागि एकदमै राम्रो मान्न सकिन्छ। यसको हाइट भनेको चाहिँ धेरै नै अग्लो हुनुहुन्छ भने पनि यो बाइक चलाउन सक्नुहुन्छ, र तपाईँहरूको हाइट मिडियम छ भने पनि यो बाइक मजाले चलाउन सक्नुहुन्छ। यसको नेपालमा मूल्य तपाईँहरूलाई 2,47,000 पर्न जान्छ है त। त्यस्तै गरी यसको वेट भनेको चाहिँ जम्मा 120 किलो रहेको छ। सो यदि तपाईँहरू 125 सिसी बाइक किन्दै हुनुहुन्छ, तपाईँहरू डे टु डे सिटी राइड गर्नुहुन्छ, धेरै लङ टुरहरू जानुहुन्न र एक्सट्रिम अफ रोड पनि गर्नुहुन्न भने यो बाइक तपाईँहरूको लागि बेस्ट हुन जान्छ। किन भन्दा यसले चाहिँ 50-55 किलोमिटरको माइलेज टेस्टेड रहेको छ, मतलब यति माइलेज चाहिँ तपाईँहरूले अवश्य नै प्राप्त गर्नुहुनेछ। आजको लागि यति नै हेर्दा साथीहरू, आशा छ यो भिडियो तपाईँहरूलाई मनपर्नेछ। यदि भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।